ल अब एउटा नयाँ टपिक सुनौँ हामीले कि ग्राम इक्विभ्यालेन्ट वेट भनेको के हो त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट इन केस अफ सलिड चाहिँ के हुन्छ है ग्राम इक्विभ्यालेन्ट वेट इन केस अफ चाहिँ सलिड के हुन्छ त भने वेट अपान इक्विभ्यालेन्ट वेट हुन्छ है वेट चाहिँ कुन त गिभन वेट है कुनै पनि कम्पाउन्डको जुन सलिड फर्ममा छ जस्तै अब हामीले सोडियम कार्बोनेटहरू भयो है यिनीहरू त सलिड फर्ममा हुन्छ नि भने यसको चाहिँ अब त कुनै पनि मेटल भयो जेनरली हामीले के भन्छौँ त मेटल भन्छौँ भने यसको चाहिँ के हुन्छ ग्राम इक्विभ्यालेन्ट वेट जुन हुन्छ नि ग्राम इक्विभ्यालेन्ट वेट जुन हुन्छ नि त्यो के हुन्छ गिभन वेट अपान के त इक्विभ्यालेन्ट वेट आयो भने त्यसलाई के हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट भन्छौँ तर लिक्विडको केसमा चाहिँ के हुन्छ त नर्मालिटी इन्टु भोल्युम अपन के त 1000 है सो बेसिकली एउटा कुरा जान्नु पर्यो भने सलिडको केसमा चाहिँ के हुन्छ ग्राम इक्विभ्यालेन्ट वेट भनेको के हुन्छ W/A लिक्विडमा केसमा के हुन्छ त नर्मालिटी इन्टु के त भोल्युम है अब ध्यान दिएर सुनौँ एउटा हाम्रो चाहिँ आउँछ तपाईहरुको लागि अहिले चाहिँ नर्मालिटी इक्वेसन मैले तपाईहरुले अलिकति डिराइभ गर्छु त्यो के हो त नर्मालिटी इक्वेसन भनेको एउटा कुरा ध्यान दिएर सुनौँ है जस्तै मानव कुनै एसिड छ कुनै बेससँग न्युट्रलाइज भइरहेछ भने फर कम्प्लिट न्युट्रलाइजेसन कुनै पनि सब्स्टेन्स भइरहेछ चाहे सलिड होस् चाहे चाहिँ त्यो लिक्विड होस् मानव एउटा सलिड छ एउटा लिक्विडसँग कम्प्लिट न्युट्रलाइजेसन भइरहेछ भने दुवैको ग्राम इक्विभ्यालेन्ट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ के हुन्छ सेम हुन्छ एज इन केस अफ चाहिँ के त एसिड र बेसको केसमा पनि त्यही हुन्छ जस्तै मानव एउटा एसिड छ एउटा बेस छ र दुईटा चाहिँ कम्प्लिटली 100% न्युट्रलाइजेसन भइरहेछ भने हाम्रो चाहिँ के हुन्छ मानव एउटा एसिड छ है अर्को चाहिँ के छ त बेस है मानव यो एसिड चाहिँ बेससँग के भइरहेछ त न्युट्रलाइज भइरहेछ भने हाम्रो जहिले पनि एउटा कुरा याद राखिराखौँ कि ग्राम इक्विभ्यालेन्ट वेट जुन हुन्छ नि यहाँ हुन्छ ल गाइस अब मैले तपाईलाई अलि अगाडि लाग्छु अब मैले चाहिँ तपाईलाई पढाउँछु कि नर्मालिटी इक्वेसन भनेको के हो त बेसिकली नर्मालिटी इक्वेसनको बारेमा पहिला सबसे पहिला तपाईले सुरुमा अलिकति कुरा के भन्ने भने जस्तै मानव कुनै सलिड छ त्यसलाई चाहिँ तपाईले कुनै सल्युसनमा हाल्नु भयो है हाल्दाखेरि मानव कम्प्लिट न्युट्रलाइजेसन भइरहेछ भने त्यति बेला के हुन्छ ग्राम इक्विभ्यालेन्ट अफ सलिड इज इक्वल टु ग्राम इक्विभ्यालेन्ट अफ के त सल्युसन है त्यस्तै नै मानव कुनै एसिड छ कुनै बेस छ दुईटै चाहिँ के भइरहेछ कम्प्लिटली न्युट्रलाइजेसन भइरहेछ म जब न्युमेरिकल गराउँछु त्यति बेला मजाले तपाईलाई बुझाउँछु होला भने जस्तै कुनै पनि बेस छ कुनै पनि एसिड छ कम्प्लिटली न्युट्रलाइजेसन भइरहेछ भने त्यति बेला के गर्ने कि ग्राम इक्विभ्यालेन्ट अफ एसिड इज इक्वल टु ग्राम इक्विभ्यालेन्ट अफ के त बेस र ग्राम इक्विभ्यालेन्ट एसिड र बेस दुईटै सल्युसन हो सल्युसनको फर्ममा हामीले चाहिँ ग्राम इक्विभ्यालेन्टलाई कसरी लेखिरहेछौँ त नर्मालिटी इन्टु भोल्युम डिभाइड बाइ के त 1000 भने ल अब एउटा कुरा गरौँ जस्तै मानव एउटा एसिड छ अर्को चाहिँ के छ त बेस छ यो एसिड यो बेससँग चाहिँ के भइरहेछ न्युट्रलाइज भइरहेछ कम्प्लिटली न्युट्रलाइज भइरहेछ भने के हुन्छ त ग्राम इक्विभ्यालेन्ट अफ एसिड इक्वल टु ग्राम इक्विभ्यालेन्ट अफ के त बेस भने ग्राम इक्विभ्यालेन्ट को फर्मुला के हो त n इन्टु v बाइ 1000 अब यहाँ हेरौँ है नर्मालिटी अफ के त एसिड भोल्युम अफ चाहिँ के त एसिड इक्वल टु ग्राम इक्विभ्यालेन्ट अफ बेस को चाहिँ के हो त नर्मालिटी अफ बेस इन्टु भोल्युम अफ चाहिँ के त बेस डिभाइड बाइ 1000 भने यो 1000 कट्यो भने चाहिँ के आउँछ NaVa इक्वल टु NbVb अथवा के आउँछ त N1V1 इक्वल टु N2V2 यही नै तपाईको के हो त नर्मालिटी चाहिँ के हो त इक्वेसन हो नर्मालिटी इक्वेसन तपाईले बुझ्नु भयो भने तपाईले धेरै न्युट्रलाइजेसन रिएक्सन चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है अब यसलाई मैले एक्जाममा तपाईले गराउँछु एक्जाम्पल दिँदै तपाईलाई एक्जाम मैले बुकतिर राख्छु नोट्सहरुतिर त्यति बेला बुझ्नुहुन्छ तर एउटा कुरा के जान्नु पर्यो भने कुनै पनि सल्युसन चाहिँ के भइराछ मानव कम्प्लिटली न्युट्रलाइज भइराछ भने त्यति बेला के हुन्छ ग्राम इक्विभ्यालेन्ट अफ एसिड इज इक्वल टु ग्राम इक्विभ्यालेन्ट वेट मानव त्यही चाहिँ कुनै सलिड छ अथवा कुनै मेटल छ भने के हुन्छ ग्राम इक्विभ्यालेन्ट अफ चाहिँ के त मेटल र मेटलको फर्मुला चाहिँ के हो त ग्राम इक्विभ्यालेन्ट को
वेट अपन के त इक्विभ्यालेन्ट वेट हो है। भने यति गर्दै जाँदाखेरि तपाईले धेरै कुरा थाहा पाइसक्नु भयो। नर्मालिटीले मोलारिटीमा कन्भर्ट गर्ने फर्मुला त्यही छ, युटिलाइजेसनको फर्मुला चाहिँ त्यही छ। अब मैले तपाईहरुलाई एउटा दुई तीनवटा बेसिक कुराहरु तपाईले मैले सिकाउँछु है। जस्तै ध्यान दिएर सुन्नुस् त। मानौं मैले एउटा चाहिँ सोलुसन लिए है, भनौं न एउटा चाहिँ हामीसँग एसिड छ, कुनै पनि छ, मानौं चाहिँ HCl छ ल। त्यो चाहिँ 250 ml छ है, 250 ml छ भोल्युम र त्यसको नर्मालिटी कति छ भनौं न 0.5 छ नर्मालिटी है। ठीक, अब मानौं मैले यसमा थोरै पानी हाल्दिए ल। पानी हाल्दिन साथ यसको भोल्युम चाहिँ के हुनु भयो त V2 हुनु भयो। ल अब ध्यान दिएर सुन्नु स्टुडेन्टहरु, तपाईहरुले मैले पहिले पनि भनेको छु कि पानी हाल्न साथ यसको कन्सन्ट्रेसन के हुन्छ, भोल्युम बढायो भने कन्सन्ट्रेसन के हुन्छ त घट्छ। भने 0.5 थियो कन्सन्ट्रेसन, अब पक्कै पनि 0.5 हुँदैन होला, 0.5 भन्दा के हुँदै जान्छ घटेर जान्छ। मानौं अब मैले पानी हालेर यसलाई चाहिँ कति बनाए चाहिँ 300 ml बनाइदिए ल। भने यसको भोल्युम चाहिँ कति हुन्छ त, अब नर्मालिटी चाहिँ कति हुन्छ त भने हामीले सिम्पल यही फर्मुला लगाएर N1V1 N2 V2 गरेर निकाल्न सक्छौं। N1 हामीसँग कति छ 0.5, भोल्युम कति छ 250, N2 हामीलाई थाहा छैन कति छ 300। भने अब चाहिँ तपाईले 0.5 * 250 डिवाइड बाइ 300 गरे भने x आउँछ र x को भ्यालु पक्कै पनि के आउँछ त 0.5 भन्दा अलिकति चाहिँ के आउँछ होला कम आउँछ होला भनेर मानेर लिन है हामीले ल। अब त्यसो भए एउटा कुरा अझ चाहिँ तपाईले मैले नर्मालिटीको टर्म बुझाउन सक्छु चाहन्छु। कहिलेकाहीँ के सोध्छ भने मानौं नर्मल सोलुसन है, नर्मल सोलुसन है, त्यो भने कति हो त 1NO है। त्यसपछि आउँछ सेमी नर्मल है, त्यो भने के हो 1/2NO अथवा के त 0.5NO है। आको के आउँछ त डेसी नर्मल है, त्यो भने कति हो त 1/10NO अथवा के त 0.1NO है। यो नर्मालिटीको चाहिँ के हो, कहिलेकाहीँ भन्छ सेमी नर्मल डेसी नर्मल भने तपाईले त्यहाँ चुक्किनु चाहिँ हैन। अब यति बुझिसकेपछि हामी न्युमेरिकलतिर लागौं, दुई चारवटा न्युमेरिकल गर्छौं अनि तपाईहरुले मजाले बुझ्नुहुन्छ। क्वेशन तिर जाम। सो फर्स्ट हाम्रो क्वेशन छ क्याल्कुलेट द नर्मालिटी एन्ड मोलारिटी अफ 5% NaOH। 5% NaOH सोलुसनको के निकाल्नु छ नर्मालिटी र मोलारिटी निकाल्नु छ भने यो तपाईको ओल्ड इज गोल्डमा खोज्नुहुन्छ भने यो क्वेशन भेट्नुहुन्छ। आई हैव नो ओल्ड इज गोल्ड, सो दैट्स व्हाई मैले यो क्वेशन मागेको कसैसँग, तपाईले गएर भेट्नु भयो भने यहाँ त्यहाँ खोज्नु भयो भने पाउनुहुन्छ। भने अब हामीले यसलाई केमा लान छ त नर्मालिटीमा कन्भर्ट गर्न छ र चाहिँ मोलारिटीमा। 5% NaOH को सोलुसन छ है। NaOH कति पर्सेन्ट छ 5% छ भने NaOH त सोल्युट हो है। सोलुसन कति भयो 100 ml भने हामीले के थाहा पाइयो गिवन ग्राम अफ NaOH कति त 5 ग्राम। हामीसँग सल्भेन्ट कति छ त 100 ml। अब धेरैलाई थाहा लाग्छ होला कि यसरी 100 ml कहाँबाट ल्याउनु भयो, यो 5 ग्राम कहाँबाट आउनु भयो भने 5% NaOH भनेको मतलब 5% के को 5% त 100 को 5% हो। भने सल्भेन्ट चाहिँ कति छ हामीसँग 100 ml, हामीसँग चाहिँ सोल्युट कति छ 5 ग्राम छ। अब यसको नर्मालिटी निकाल्ने भने हामीसँग फर्मुला छ ग्राम इक्वल टु के त नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इन्टु के त भोल्युम डिवाइड बाइ के त 1000। हाम्रो ग्राम छ, हाम्रो चाहिँ इक्विभ्यालेन्ट वेट छ, हाम्रो भोल्युम छ भने हामी चाहिँ के निकाल्न सक्छौं भने हाम्रो ग्राम चाहिँ कति छ 5 ग्राम इक्वल टु नर्मालिटी निकाल्नु छ। इक्विभ्यालेन्ट वेट NaOH को चाहिँ कति हुन्छ 40 इन्टु भोल्युम चाहिँ कति छ 100 ml डिवाइडेड बाइ के त 1000 गरे भने अब यसरी डिवाइड गर्यो भने यहाँ कति आउँछ यो दुईटा 0 भयो, यो दुईटा 0 चाहिँ यो दुईटा 0 भयो। अब कति आयो त 40 लाई 10 ले डिवाइड गर्यो भने कति आउँछ त n इक्वल टु n इन्टु 4 इक्वल टु 5 भनेपछि कति आयो n इक्वल टु जति आउँछ 5/4 त्यही नै हाम्रो के हुन्छ त आन्सर। 5/4 गर्यो भने हाम्रो आन्सर के आउँछ 1.25 नर्मालिटी भने
5% NaOH को नर्मालिटी कति हुन्छ 1.25 हुन्छ। त्यस्तै अब यो नर्मालिटीलाई हामीले केमा कन्भर्ट गर्नुपर्ने भयो मोलारिटीमा कन्भर्ट गर्नु पर्यो भने मैले तपाईलाई एउटा इक्वेसन सिकाएको छु कि नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इक्वल टु मोलारिटी इन्टु के त मोलिकुलर वेट। नर्मालिटी कति छ 1.25, इक्विभ्यालेन्ट वेट चाहिँ कति हुन्छ NaOH को 40, मोलारिटी कति हुन्छ हामीलाई निकाल्नु छ, मोलिकुलर वेट चाहिँ कति छ हाम्रो यसको 40। इन केस अफ NaOH मोलारिटी इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेट चाहिँ के छ सेम छ, यो काट्यो, मोलारिटी पनि कति आयो 1.25 भनेपछि 1.25 के त m भने नर्मालिटी र मोलारिटी बोथ आर सेम इन केस अफ के त NaOH। ल यो फर्स्ट क्वेशन भयो। अब हामी सेकेन्ड क्वेशन तिर लागौं त। ल डियर स्टुडेन्ट हाम्रो सेकेन्ड क्वेशन चाहिँ के छ, इफ 20 ग्राम अफ 0.5 and NaOH is mixed with 30 ml of 3 and HCl, is the resulting solution is acidic or basic or neutral। अब आयो यस्तो क्वेशन, यो न्यूट्रलाइजेसन रिएक्सन हो। अब यो एकदमै सजिलो क्वेशन है, यसलाई बुझ्नु पर्दाखेरि के छ भने एउटा चाहिँ मानौं सोलुसन छ, फर एक्जाम्पल यहाँ चाहिँ के छ त सुरुमा 20 ग्राम हैन होला यो, दिस मस्ट बी ml, 20 ml चाहिँ के छ त पहिला HCl छ, कति नर्मालिटीको छ 0.5 n को छ। ठीक, यो चाहिँ के को भयो त HCl को कुरा भयो है, भोल्युम दिएछ नर्मालिटी दिएछ है, मानम HCl को केस हो। प्लस त्यसमा के थपिराछ त 30 ml of के त 0.3 n को HCl। ल गाइस अब हामी नेक्स्ट क्वेशन तिर जाम। हाम्रो नेक्स्ट क्वेशन के छ त, if 20 ml of 0.5 and NaOH is mixed with 30 ml of 3 and HCl, is the resulting solution is acidic, basic or चाहिँ के त न्यूट्रल। अब यस्तो क्वेशन आयो भने एकदमै सजिलो क्वेशन हो, यसमा तपाईहरुले धेरै दिमाग लाउनु पर्दैन। पहिला क्वेशन बुझ्नु के हो त, मानौं पहिला एउटा चाहिँ बिकर छ, फर एक्जाम्पल सुरुमा चाहिँ के छ त 20 ml 0.5 n को चाहिँ के छ त HCl छ है, के रे NaOH छ, भोल्युम दिएकै छ V1 N1। त्यसमा चाहिँ के एड गरिराछ त 30 ml 0.3 n को के त HCl एड गरिराछ। मानव भोल्युम यहाँसम्म पुर्यायो, टोटल भोल्युम चाहिँ अब यहाँ कति भयो 30 + 20 भयो भने कति भयो 30 20 50 ml चाहिँ के भयो त टोटल अथवा चाहिँ के त भोल्युम अफ टोटल, र यसको नर्मालिटी चाहिँ कति भयो त n टोटल है। लगाइस अब यो एकदमै हामीलाई टोटल भोल्युमको चाहिँ के सोधेछ नर्मालिटी सोधेछ, बल्ल चाहिँ हामी एसिडिक बेसी हो कि न्यूट्रल हो थाहा पाउँछौं। अब एउटा कुरा ध्यान दिएर सुनौं त, 20 ml चाहिँ 0.5 n को NaOH ले 30 ml of 0.3 HCl को लागि कन्ज्युम गर्छ। कति कन्ज्युम गर्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन। यसरी हामीले कसरी थाहा हुन्छ कि कुनै पनि एसिड छ कुनै पनि बेस छ, अगर तिनीहरुको नर्मालिटी सेम भयो भने, मानव दुईटैको नर्मालिटी चाहिँ 3n, यसको पनि 3n भयो भने इक्वल भोल्युम अफ एसिड कन्ज्युम्स इक्वल भोल्युम अफ चाहिँ के त बेस। तर यहाँ चाहिँ नर्मालिटी चाहिँ के छ त फरक छ नि हाम्रो। अब नर्मालिटी नै फरक भएपछि त यसको 20 ml यसको कति ml खान्छ भनेर हामीलाई थाहा हुँदैन भने हाम्रो फर्स्ट टास्क चाहिँ के हुन्छ कि नर्मालिटीलाई चाहिँ के बनाउने हामीले सेम बनाउने। नर्मालिटीलाई सेम बनाउँदाखेरि अब हामीले यसरी मानौं यो क्वेशनलाई यसरी गरौँ त, फर एसिड, अब यहाँलाई फर बेस गरौँ, फर चाहिँ के त एसिड गरौँ है। यहाँ हेरौँ 20 ml of 0.5 n NaOH र एसिडको केसमा चाहिँ कति छ त 30 ml of 0.3 n HCl छ है। अब सुनौं त 20 ml of चाहिँ के त 0.5 n NaOH भनेको चाहिँ आतो के पनि हो त थाहा छ। जस्तै मानौं यो भोल्युम हो, यो चाहिँ के हो नर्मालिटी, यो दुईटै मल्टिप्लाई गर्यो भने यहाँको नर्मालिटी चाहिँ कति आउँछ 1 आउँछ भने 20 into 0.5 ml of के त 1 n
NaOH पनि हो। कसरी हो त तपाईले डाइल्युसनको रिएक्सन पनि छ एउटा N1V1 के त N2V2 जस्तै मानौं हाम्रो N1 दिएछ 20 ml भोल्युम कति के रे N1 दिएछ हाम्रो कति त 0.5 नर्मालिटी भोल्युम चाहिँ कति दिएछ त 20 N2 हामीले 1 बनाउनु छ दुईटैको लागि हामीले के बनाउनु छ 1 बनाउनु छ 1 बनायो भने बल्ल हामीलाई थाहा छ कि यसको कति भोल्युम खान्छ भनेर भने 1 बनाउनु छ भने हाम्रो भोल्युम चाहिँ कति हुन्छ थाहा भएन हामीलाई है भने ल यहाँ हेर्नुस् त 0.5 into 20 कति आउँछ 10 V2 को भ्यालु कति आउँछ त 10 भन्नुको मतलब के छ त कि 20 ml of 0.5 N भन्नु अथवा 20 into 0.5 ml of 1 NaOH भन्नु चाहिँ के हो त सेम हो अथवा 10 ml of 1 NaOH भन्नु पनि के हो त सेम नै हो। त्यस्तै एसिडको केसमा चाहिँ के हुन्छ 30 into 0.3 of 1 NaCl भन्नुको मतलब कति भयो त 9 ml of 1 NaCl। ल डियर स्टुडेन्ट तपाईले यही बुझ्नु पर्ने हुन्छ कि नर्मालिटीलाई 1 बनाउनु पर्यो भने यो नर्मालिटी र यो भोल्युमलाई मल्टिप्लाई गर्यो भने यहाँ नर्मालिटी कति आउँछ 1 आउँछ। अब दुईटैको नर्मालिटी चाहिँ के भयो त सेम भयो कि भएन भने मैले तपाईले के भनेको छु इन केस अफ एसिड बेस न्यूट्रलाइजेसन इक्वल नर्मालिटी कन्ज्युम्स इक्वल भोल्युम अफ एसिड एन्ड बेस। अगर एसिड र बेसको नर्मालिटी इक्वल छ यहाँ पनि 1 n छ यहाँ पनि 1 n छ भने इक्वल भोल्युम अफ एसिडले इक्वल भोल्युम अफ बेसलाई खान्छ भने यहाँ हेर्छ 9 ml अफ चाहिँ के त HCl ले यसको कति ml खान्छ त मलाई सबैले म थाहा पाइसके तपाईहरुले 10 भन्नुभयो होला इट्स नट दैट 10 यसको 9 ml ले यसको कति ml नै खान्छ 9 ml नै खान्छ कुरा बुझ्नु भयो नि भने यसको 9 ml HCl ले यसको 9 ml NaOH लाई कन्ज्युम गर्छ र हामीसँग कति बच्यो त 1 के त 1 n अथवा 1 ml of 1 n NaOH सोलुसन बच्ने भयो। त्यो भाडोमा चाहिँ फाइनली कति 1 ml of 1 n NaOH बच्ने भयो। बाकी यो चाहिँ के त एसिड बेससँग के हुने भयो न्यूट्रलाइज हुने भयो भने फाइनली हाम्रो सोलुसनमा चाहिँ 1 ml of 1 n को NaOH बच्ने भयो भने त सोलुसन कस्तो हुन्छ त एसिडिक हुन्छ बेसिक हुन्छ न्यूट्रल हुन्छ। ल त्यसो भए NaOH चाहिँ के हो त हाम्रो बेस हो भने सोलुसन चाहिँ के हुन्छ त बेसिक नै हुन्छ। अब सोधेछ तपाईहरुलाई कि रिजल्टिङ सोलुसन अब यहाँ के सोधिन्छ अहिले त्यो आधा क्वेशन छ रिजल्टिङ सोलुसनको नर्मालिटी सोधियो ल। अब के गर्ने त हाम्रो चाहिँ अहिले चाहिँ N1 चाहिँ कति छ त 1 के रे V1 चाहिँ कति छ त 1 छ हाम्रो N1 चाहिँ कति छ त 1 छ तर हाम्रो टोटल भोल्युम चाहिँ कति छ त हामीले रिजल्टिङ भनेको त टोटल भोल्युम निकाल्ने हो नि भने टोटल भोल्युम VT हाम्रो कति थियो त 20 र 30 कति थियो त 50 र त्यसको चाहिँ नर्मालिटी कति थियो टोटल हामीलाई चाहिँ थाहा थिएन भने अब यस्तै हामीले डिराइभ गरेर रिलेट गरेर गरे भने त के हुन्छ N1 V1 के त अब भनौं न हामीले चाहिँ VT र NT गर्दिहालौं न भने कति छ N1 हामीसँग कति छ 1 into 1 V हाम्रो कति छ 50 NT कति छ हामीलाई थाहा छैन भने 1 into 1 1 by 50 NT अथवा NT के त 1 लाई 50 ले डिवाइड गर्यो भने 5 0.002 नर्मालिटी को हाम्रो रिजल्टिङ सोलुसन आयो ल डियर स्टुडेन्ट तपाईहरुको सोलुसन कति आयो त 0.02 नर्मालिटी को आयो। यो हाम्रो सेकेन्ड क्वेशन हो यसलाई हामीले यसरी गर्ने। यस्तै अरू क्वेशन छ भने तपाईहरुले कमेन्टमा पठाउनु होला मलाई इन्स्टामा फेसबुकमा जहाँ पनि पठाउनु हुन्छ मैले नेक्स्ट भिडियो अगर बनाए भने मैले त्यहाँ सल्भ गरेर पठाउँछु। अब हामी अर्को क्वेशनतिर लागौं है। ल गाइस अब हाम्रो नेक्स्ट क्वेशन के छ भनेपछि क्वेशन नम्बर 3 छ 0.35 gram of dibasic acid required 50 ml of decinormal NaOH for the complete neutralization. Find the molar mass of the acid. ल गाइस अब यहाँ ध्यान दिएर सुनौं है कम्प्लिट न्यूट्रलाइजेसन यहाँ भइराछ ध्यान दिएर सुनौं। एउटा डाइबेसिक एसिड हो जुन के को फर्ममा छैन सोलुसनको फर्ममा छैन ग्राम दिएछ भने पक्कै पनि कुन फर्ममा छ सलिड फर्ममा छ र त्यो केसँग न्यूट्रलाइज भइराछ त 50 ml of के त डेसी नर्मल छ गाइस। डेसी नर्मल भनेको हामीलाई थाहा छ पक्कै पनि के हो त 1 by के त
10 NO है NaOH फर द कम्प्लिट न्युट्रलाइजेसन भने अब कुनै पनि चीज सलिड होस् चाहे लिक्विड होस् मैले पक्कै पनि तपाईले भनिरहेको थिए जब चाहिँ के हुन्छ कम्प्लिट न्युट्रलाइजेसन हुन्छ भने दुवैको ग्राम इक्विभ्यालेन्ट चाहिँ के हुन्छ त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ के हुन्छ त सेम हुन्छ भने अब त्यसपछि हामीले के निकाल्न छ मोलार मास एसिडको चाहिँ मोलार मासको फर्मुला चाहिँ के हुन्छ त मोलार मास भन्नु अथवा चाहिँ के भन्नु त मोलिकुलर वेट भन्नु कुरा चाहिँ एउटै हो मोलार मास इक्वल के हुन्छ त इक्विभ्यालेन्ट वेट इन्टु के त बेसिसिटी है BASICITY बेसिसिटी लगाइज यहाँ हेरौँ त डाइबेसिक एसिड सुरुमै दिइसकेको छ भने बेसिसिटी चाहिँ कति भयो त 2 अब हामीलाई के जान्नु पर्यो त इक्विभ्यालेन्ट वेट निकाल्न त भने फ्रम द गिवन के त गिवन इक्वेसन हाम्रो के छ त ग्राम इक्विभ्यालेन्ट वेट अफ के त सलिड अथवा चाहिँ एसिड इक्वल टु के त ग्राम इक्विभ्यालेन्ट वेट अफ के त NaOH अब यो सल्युसन हो यो चाहिँ के हो त सलिड हो सलिडको फर्ममा छ भने ग्राम इक्विभ्यालेन्ट वेटको फर्मुला चाहिँ के हो त गिवन वेट अपन चाहिँ के त इक्विभ्यालेन्ट वेट इक्वल टु नर्मालिटी इन्टु भोल्युम बाइ के त 1000 यो चाहिँ के हो त बेसको हो यो सल्युसन छ भने n * v/1000 अब यो इक्विभ्यालेन्ट वेट अफ एसिड चाहिँ के को फर्ममा छ सलिडको फर्ममा छ भने w इक्वल के त हाम्रो इक्विभ्यालेन्ट वेटको फर्मुला के हो त ग्राम इक्विभ्यालेन्ट वेटको फर्मुला के हो त गिवन वेट अपन चाहिँ के त इक्विभ्यालेन्ट वेट अब यहाँ हेर त गिवन वेट हाम्रो कति छ 0. कति त 0.315 अब हाम्रो चाहिँ के छ त इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छैन नर्मालिटी कति छ n/10 छ 1/10 छ भन्नुको मतलब कति त 0.1 इन्टु भोल्युम चाहिँ कति छ 50/1000 अथवा e इक्वल टु के लेख्ने हो हामीले ल e इक्वल टु यो क्रिस क्रस भयो है के लेख्ने त 0.315 इन्टु 1000 डिभाइड बाइ के त 0.1 इन्टु के त 50 यो दुईटै काम गर्यो भने 50 यहाँबाट गयो 0.1 गयो भनेपछि यो हाम्रो आन्सर चाहिँ कति आउँछ त 63 आउँछ के त इक्विभ्यालेन्ट वेट अफ के त हाम्रो बेसको आउँछ है यहाँ आएर छ हाम्रो बेसिक एसिड डाइबेसिक एसिडको इक्विभ्यालेन्ट वेट चाहिँ कति आएको हाम्रो 63 आयो इक्विभ्यालेन्ट वेट र मोलार मासको फर्मुला के हो त इक्विभ्यालेन्ट वेट इन्टु बेसिसिटी भने हाम्रो मोलार मासको चाहिँ फर्मुला हामी यहीबाट गर्दै हालौँ न मोलार मास इक्वल टु के त equivalent weight into basicity equivalent weight कति आयो 63 into कति त basicity 2 भन्ने मतलब कति आयो 6 2 12 126 एटमिक मास युनिट भने यो डाइबेसिक एसिडको चाहिँ के हो त 126 एटमिक मास युनिट नै त्यसको चाहिँ के हो त मोलार मास हो यो क्वेशन यस्तै आयो भने तपाईले यसरी गर्नु होला मेन कुरा के जान्नु पर्यो कम्प्लिट न्युट्रलाइजेसन एटम दिदियो भने सिधै ती फर्मुला आउने ग्राम इक्विभ्यालेन्टको फर्मुला आउने आन्सर चाहिँ सिधै आउँछ ल अब गाइस हामी क्वेशन नम्बर 4 तिर जाम 4 तिर क्वेशन नम्बर के छ भनेर है ल फ्रेन्ड वेलकम ब्याक अब चाहिँ हाम्रो नेक्स्ट क्वेशन चाहिँ के छ क्वेशन नम्बर 4 छ if 3 gram of trivalent metal was completely dissolved with a कति त 750 ml of 1 NaCl the residual solution further required कति त 1000 ml of n/2 NaOH for the complete neutralization calculate the atomic mass of the metal अब यो मेटल चाहिँ कति छ 3 ग्राम छ कुन कति हो त ट्राइभ्यालेन्ट तीनटा भ्यालेन्सी भएको छ अब हामीले चाहिँ के सोध्छ एटमिक मास अफ द मेटल सो एटमिक मास अफ द मेटलको फर्मुला चाहिँ के हो त इक्विभ्यालेन्ट वेट इन्टु चाहिँ के त भ्यालेन्सी हो भ्यालेन्सी दिएकै छ यहाँ 3 ट्राइभ्यालेन्ट भनेको 3 इक्विभ्यालेन्ट वेट हामीले निकाल्नु छ र यहाँ के एउटा वर्ड चाहिँ कम्प्लिट न्युट्रलाइजेसन दिन्छ है गाइस ल कम्प्लिट न्युट्रलाइजेसन दिन्छ म यसको बारेमा ल म यो क्वेशनलाई दुईटा तरिकाले गर्छु तपाईले जुन तरिकालाई लाग्छ सजिलो त्यही तरिकाले गर्नु होला तर जुन मैले तपाईले फर्स्ट तरिका सिकाइरा छु त्यो तरिका चाहिँ के छ भने यो क्वेशन तपाईले एकदम इलाबोरेट गर्न बुझ्नलाई एकदम सजिलो हुन्छ है ल पहिले एकचोटी म तपाईले यो क्वेशन बुझाइदिनु सब भन्दा पहिला यहाँ चाहिँ के छ 3 ग्राम अफ ट्राइभ्यालेन्ट मेटल वाज completely dissolved with 750 ml of 1NaCl मानम एउटा चाहिँ के छ त बिकर छ है फर एक्जाम्पल
यो चाहिँ कति छ त यसमा 750 ml चाहिँ 750 ml कति नर्मालिटी गरे 1 नर्मालिटी को चाहिँ के छ त HCl सोलुसन छ ठीक त्यसमा चाहिँ 3 ग्राम चाहिँ के हालिरहेछ मेटल हालिरहेछ ल 3 ग्राम चाहिँ के हाल्दै छ मेटल हाल्दै छ त मेटलको बारेमा हामीलाई केही थाहा छैन भ्यालेन्सी चाहिँ 3 हो त्यति मात्र थाहा छ भने अब यहाँ हेर 750 ml चाहिँ HCl छ नर्मालिटी चाहिँ 1 को छ र यहाँ के भन्दै छ कि वाज कम्प्लिटली डिजल्भ भइराछ भने डिजल्भ हुनुको मतलब पक्कै यो 3 ग्रामले यहाँको HCl सँग चाहिँ के गरिराछ रिएक्ट गरिराछ कति रिएक्ट गरिराछ त्यो चाहिँ हामी पहिले निकाल्न खोजौं है र सपोज अब यसको मानम यो HCl यसमा चाहिँ कति ग्राम छ त्यो त हामी निकाल्न सक्छौं नि भोल्युम दिएछ चाहिँ नर्मालिटी चाहिँ दिएछ जस्तै हाम्रो चाहिँ ग्रामको फर्मुला चाहिँ के त NeV बाइ के त 1000 नर्मालिटी दिएछ कति छ त 1 इक्विभ्यालेन्ट HCl को कति हुन्छ 36.5 भोल्युम चाहिँ कति छ 750 डिवाइड बाइ 1000 यसलाई क्याल्कुलेट गरे भने साथीहरु कति आउँछ भने 27.375 ल 375 ग्राम आउँछ ल धेरै स्टुडेन्ट ध्यान दिएर सुनौं भने यो HCl चाहिँ हाम्रो कति छ त यहाँ 27.375 ग्राम चाहिँ छ अहिले सुरुमा 3 ग्राम हाल्दाखेरि यसले पक्कै पनि केही अमाउन्टसँग रिएक्ट गर्छ कतिसँग गर्छ हामीलाई चाहिँ थाहा छैन है अब चाहिँ के गर्छ मानम यो 3 ग्रामले यसको चाहिँ केही ग्रामसँग रिएक्ट गरे भने त यहाँको जुन HCl को अमाउन्ट छ त्यो त घट्ने भयो नि किनभने रिएक्सन गरेर अरु बनाइदिन्छ तर HCl को चाहिँ जुन छ अमाउन्ट घट्ने भयो भने यो कम्पाउन्डको चाहिँ हाम्रो पक्कै गर्छ किनभने HCl को ग्राम घट्ने भयो किन ग्राम घट्छ त 3 ग्राम मेटलले कन्ज्युम गरिदिन्छ केही न केही मास भने यसको ग्राम चाहिँ के हुने भयो घट्ने भयो र यसको कन्सन्ट्रेसन कति भयो अब हामीलाई थाहा चाहिँ छैन तर क्वेशनलाई अगाडि बढाउँदाखेरि के लेखेको छ द रेजिडुअल सोलुसन फर्दर रिक्वायर्ड 1000 ml of N/2 NaOH for the complete neutralization ल गाइस complete neutralization हुनको लागि NaOH कति चाहिन्छ त 1000 ml चाहियो N/2 को भने अब सुन्नु है यसको हामीलाई भोल्युम चाहिँ थाहा छ ल मानौं V1 थाहा छ हामीलाई 750 ml नर्मालिटी हामीलाई थाहा छ N1 थाहा छैन हामीलाई है यो त पहिला त 1 N थाहा थियो ग्रामले कन्ज्युम गरे नर्मालिटी कति त हामीलाई थाहा छैन x गरौँ अब चाहिँ एसिड बेस न्यूट्रलाइजेसनको फर्मुला दिम N1V1 N2V2 अथवा NaVA NDVB एसिड भनेको एसिड र बेसको कुरा गरौँ भने हाम्रो बेस चाहिँ कति चाहिन्छ बेसको भोल्युम V2 सोल्युसन कति छ 1000 र नर्मालिटी कति छ N2 N/2 भने कति त 0.5 हो 1/2 भने 0.5 है ल भने अब हाम्रो के आयो त V1 अथवा N1V1 N2V2 आयो लगाइदिनु हेरौँ N1 हामीसँग कति छ 750 इन्टु N1 कति छ हामीलाई थाहा छैन N2 हामीलाई कति दिएछ 0.5 भोल्युम कति दिएछ 1000 कति गरे यहाँ आउँछ 500 750 इन्टु N1 कति आउँछ 500 डिवाइड बाइ 750 चाहिँ कति आउँछ तपाईको 0.66 नर्मालिटी आउँछ लगाइन्छ भने अब सुन्नु भए यसको चाहिँ नर्मालिटी 1 देखि घटेर कहाँ गयो त 0.66 नर्मालिटीमा गयो अब सोलुसन चाहिँ हामीसँग कति छ 750 ml को सोलुसन कति छ 0.66 नर्मालिटीको छ लगाइस अब ध्यान दिएर सुनौं भने अब चाहिँ यो सोलुसनमा चाहिँ HCl कति बाँकी छ हामीले यहाँबाट निकाल्न सक्छौं नि नर्मालिटी छदै छ भोल्युम चाहिँ कति छ 750 भने अब ग्राम निकालौं त ग्रामको फर्मुला के हो त NeV बाइ अब यो एउटा ग्राम 1 भयो के त बिफोर एडिसन अफ मेटल हाल्दा भन्दा पहिला ग्राम कति थियो त 27.375 ग्राम अब यो ग्राम 2 आयो कति बेलाको त आफ्टर एडिसन अफ के त मेटल एड गरेपछि कति आउँछ ल हेरौँ त यहाँ नर्मालिटी
0.66 छ इन्टु इक्विभ्यालेन्ट वेट कति छ 36.5 भोल्युम चाहिँ कति छ 750/100 त 1000 ल गाइस अब यहाँ हेरौँ त यो भ्यालु चाहिँ कति आउँछ त तपाईको 18.25 ग्राम आयो ल पहिला चाहिँ कति थियो 27 ग्राम थियो त्यसपछि त्यसमा मेटल हाल्यो मेटल हालेपछि चाहिँ कति भयो 18.25 ग्राम भयो भने त 27 देखि चाहिँ 18 ग्राममा झर्यो क्या मेटलको एमाउन्ट अथवा के एसिडको एमाउन्ट भने कहाँ गयो त यो एसिड बुझ्यो भने त्यो एसिडको ग्राम चाहिँ कहाँ गयो हो पक्कै यही 3 ग्रामले त्यसलाई कन्ज्युम गर्यो भने कति कति कन्ज्युम गर्यो त त्यसले कि 27.315 माइनस 18.25 ग्राम इक्वल टु कति आउँछ तपाईको 9.125 ग्राम आउँछ हो 9.125 ग्राम इज कन्ज्युम बाइ कति त 3 ग्राम अफ मेटल यसलाई फटाफट तपाईले लेखौँ म मेटाएर अगाडि लेख्छु क्वेशनलाई ल यहाँ हेरौँ त ल हेर्नु है क्वेशनले के भन्छ 9.125 ग्राम of HCl is consumed by 3 ग्राम of metal त्यस्तै 1 ग्रामलाई कन्ज्युम गर्न कति खान्छ 3 डिवाइड बाइ 9.125 ग्राम अफ मेटल त्यस्तै हाम्रो HCl को वेट कति हुन्छ 36.5 ग्रामलाई कन्ज्युम गर्न कति खान्छ त 3 डिवाइड बाइ 9.125 इन्टु चाहिँ कति त 36.5 सो बेसिकली 36.5 ग्रामलाई कन्ज्युम गर्नलाई त तपाईले यो क्याल्कुलेट गर्नुस् त 36 भने कति आयो त यहाँ 12 ग्राम अफ के त मेटल त्यो 12 ग्राम अफ मेटल चाहिँ के हो त यो मेटलको के हो त इक्विभ्यालेन्ट वेट हो भने इक्विभ्यालेन्ट के हो त 12 अब यही निकाल्दै इक्विभ्यालेन्ट अफ वेट इसको मेटल इक्विभ्यालेन्ट वेट अफ मेटल इसको कति हुन्छ त 12 इन्टु भ्यालेन्सी कति छ 2 इसको कति त 24 एटमिक मास युनिट भने चाहिँ के त मेटलको चाहिँ के हो त 24 एटमिक मास युनिट चाहिँ के भयो त आन्सर हो त्यही नै कि त्यसको के हो त एटमिक मास हो र यो गाइस फर्स्ट आइडिया भयो अब हामी सेकेन्ड आइडियातिर जाम सेकेन्ड आइडियामा कसरी गर्ने भनेर ल गाइस अब त्यो हामीले अर्को मेथडले गर्दै जाम सो अब यहाँ क्वेशन चाहिँ अलिकति किसिम भन्छ म पहिले लेखेथे त्यही भएर अलिकति यसमा ध्यान दिनु होला तपाईहरुले क्वेशनले फेरि के भन्दैछ कि 3 ग्राम ट्राइभ्यालेन्ट मेटल चाहिँ कम्प्लिटली डिजल्भ भइराछ 750 ml अफ HCl मा रेसिडुअल सोलुसन चाहिँ के भइराछ 100 ml अफ N/2 NaOH सँग भएर कम्प्लिट न्यूट्रलाइजेसन गाइस ल यहाँ है कम्प्लिट न्यूट्रलाइजेसन यो के जान्नु पर्यो भनेसी कि यो चाहिँ मेटलले कल न्यूट्रलाइज गरिराछ एसिडलाई बेसले पनि कसलाई गरिराछ एसिडलाई भन्नुको मतलब मेटल र बेस दुवैले कसलाई न्यूट्रलाइज गरिराछन् एसिडलाई भने मैले के भनिरहेको थिएँ कि कम्प्लिट न्यूट्रलाइजेसन छ भने मेटलको बेसको र चाहिँ एसिडको ग्राम इक्विभ्यालेन्ट चाहिँ के हुन्छ सेम हुन्छ र यो दुईटाले मिलेर यसलाई न्यूट्रलाइज गर्दैछन् भने यो दुईटाको के त ग्राम इक्विभ्यालेन्टको मिक्सचर इक्वल टु ग्राम इक्विभ्यालेन्ट वेट अफ के त एसिड भने यहाँ ध्यान दिएको छ के छ क्वेशन इक्विभ्यालेन्ट वेट अफ के त मेटल प्लस ग्राम इक्विभ्यालेन्ट वेट चाहिँ के त ग्राम इक्विभ्यालेन्ट वेट अफ के त मेटल इक्वल टु ग्राम इक्विभ्यालेन्ट अफ के त बेस इक्वल टु के त ग्राम इक्विभ्यालेन्ट वेट अफ के त एसिड मैले चाहिँ तपाईले के भन्ने थिए पहिला पनि कि कम्प्लिट न्यूट्रलाइजेसन हुँदाखेरि एसिड बेसको ग्राम इक्विभ्यालेन्ट चाहिँ के छ सेम छ तर यहाँ चाहिँ मेटल र चाहिँ बेस मिलेर दुवैले यसको ग्राम इक्विभ्यालेन्टलाई कम्बाइन गरिरहेछ भने ग्राम इक्विभ्यालेन्ट अफ मेटल प्लस ग्राम इक्विभ्यालेन्ट अफ बेस इक्वल टु एसिड यो दुईटा सोलुसनको फर्ममा छ यो चाहिँ के को फर्ममा छ सोलिडको फर्ममा छ भने यसको फर्मुला के हुन्छ W/E प्लस
ग्राम इक्विभ्यालेन्ट अफ बेस भने के हुन्छ भोल्युम अफ बेस इन्टु चाहिँ के त नर्मालिटी अफ बेस अथवा चाहिँ के त नर्मालिटी अफ बेस इन्टु भोल्युम अफ बेस अपन 1000 इक्वल टु नर्मालिटी अफ चाहिँ के त एसिड नर्मालिटी भोल्युम अफ चाहिँ के त एसिड डिभाइड बाइ 1000 गर्यो भने यसरी आउँछ है। अब यहाँ हेर हाम्रो चाहिँ वेट कति दिएछ 3 ग्राम्स 3 डिवाइड बाइ E इक्वल टु अथवा प्लस भोल्युम अफ के नर्मालिटी अफ बेस चाहिँ कति छ हाम्रो यहाँ हेरौँ त n/2 n/2 भनेको छ 1/2 1/2 भनेको कति हो त 0.5 हो इन्टु भोल्युम कति दिएछ 1000 डिवाइडेड कति त 1000 इक्वल टु नर्मालिटी कति दिएछ 1 एसिड को नर्मालिटी कति दिएछ 1 भोल्युम कति दिएछ 750 डिवाइड बाइ 1000 यसरी गर्यो भने ल यो 1000 गयो। अब यो यसरी डिवाइड गर्यो भने कति आउँछ 3/E प्लस यो भ्यालु कति आउँछ 0.5 इक्वल टु 0.75 अथवा 3/E इक्वल टु यसलाई तल भने 0.75 माइनस 0.5 कति आउँछ यहाँ 0.25 अथवा 3/E इक्वल टु 0.25। अब E इक्वल टु के हुन्छ 3/0.25 इक्वल टु कति आयो त 12 आयो। सो इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल टु यहाँ के आयो त 12 आयो। इक्विभ्यालेन्ट वेट 12 आयो हाम्रो। भ्यालेन्सी कति छ ट्राई गरेन छ भने 3/12 इन्टु 3 गर्यो भने कति आउँछ 36 के त एटमिक मास युनिट्स हो गाइस। यसरी हामीले भोल्युमेट्रिक एनालाइसिस को न्यूमेरिकल गर्दै जाम। अब यसको मैले पार्ट 2 पनि बनाउँछु। त्यो पार्ट 2 बनाउँदा भन्दा पहिला तपाईले यो सबै मजाले हेर्नु त्यसमा के कमी कमजोरी लाग्यो कस्तो यसलाई अझ राम्रो बनाउन सकिन्छ भने मलाई पक्कै पनि 4-5 वटा 10 वटा 15 वटा क्वेशन पक्कै पनि तपाईहरुले मलाई पठाउनु हुनेछ। मलाई चाहिँ इन्स्टामा फलो गर्नुस् मलाई फेसबुकमा फलो गर्नुस् मलाई चाहिँ यसमा चाहिँ गेम ड्रामा पनि मेसेज गर्नुस्। र आजको भिडियो यति नै। थ्यांक यू सो मच। कीप हाइड्रेटेड कीप सेफ लभ यू अल कीप सपोर्टिङ थ्यांक यू बाय बाय।